हाम्रो झुबे पोखरी टु युन्दुपाखाको मोटर बाटो अहिले खन्दैछ यहाँ। कस्तो हुँदैछ साथ? एकदम खोक्का हुँदैछ साथ। भनेपछि मोटर बाटो चाहिँ खनेकै छ है? बुढाले मेरो बिहामा गाडी ल्याउने हुनेछ कि यो बाटो। ए ल, भनेपछि तेरो बिहामा चाहिँ ट्याक्क सरर चाहिँ गाडीमा चाहिँ आउन पाउने भयो। ल ठिक छ, कालुले चाहिँ बाइक कुत्ताएर आउने भयो भनेपछि दाईको बिहामा चाहिँ सरोजको बिहा गरेर उद्घाटन गर्ने क्या? रिबन कसले गाड्ने त? रिबन सरोजले गाड्ने, मैले गाड्ने। उद्घाटन गरेपछि त रिबन गाड्नु पर्थ्यो नि दुलाले। दुलादुलीले उद्घाटन गरेर रिबन गाड्ने। यस्तो दाजु भाइ, तपाईँलाई मैले क्लियर कुरो भनेको छ, म त्यहाँ कुरा त लपन छपन कुरो आउँदैन, कुरो भन्दै भन्दैन मैले। तपाईँहरू यो बाटो नखान भन्नु हुँदैन, विकास अब राम्रो कुरो हो। बाटो खन्नु जति खाने पनि लेकिन सकेसम्म माथितिर अलि यस्तो खानु क्या, भोलि यो खानेको बादमा माथि भएको त पाहिर नजाओस् मेरो खास भन्ने मजाले अलिअलि झरोस्, पाहिर नजाओस् क्या, माथि पाहिर यस्तो स्लोप गरेर खान्ने। यस्तो कुरो मलाई त यहाँ बाँच गए पनि किन मलाई यहाँ त मेरो पालो यहाँ मलाई जरुरी छैन भनौँ एउटा कुरो, मैले छोरा जरुरी छ भने त्यतिको सबैलाई उयो हुन्छ, मलाई कुरा क्लियर भन्छ कि म त्यसलाई पञ्चमा कुरो गर्दै गर्छु। त्यसै कारण तपाईँले पहिला पहिला यसो भनेर गाह्रो मान्ने कुरा मैले त बाटो खान सर्लक्क मिलाएर देखेन। किनभने यता यस्तो छ नि, यो बाइक त भोलि माथि आएको छ झाप झाप झत्किनु त गाई गाई गर्छु नि त, फेरि त्यो भएर त खोलि प्रयोग छ सबै थियो नि, अलग अलग सबै थियो नि, सबै खाने यो माटै सरोजले चाहिँ आफ्नो बिहामा चाहिँ गाडी ल्याउने भनेर कसिएको छ मोटो बाटो खान्नलाई। ए पहाड क्या भाउँदैन दाडी जस्तै जरा त्यो मोटर बाटो त दुई दिनमै खानदियो त यार।
कस्तो पहाड भयो खाजा खाँदै हो चिया र रोटी आजको खाजा सुन्दै चोइ धोब के यहाँ से कति लिन के खानु